अपने खेपटाबा बाज मरने से बचना सबसे मजा उपाय घर भीतर बैठना जो हो। मने घर भीतर बैठे बेर होशियार चाहिँ हुई परत। बद्री चमकले से गर्याङ गुरुङ गर्न शुरू हुइल कले से तार वाला टेलीफोन प्रयोग नी करबी। टेलिभिजन, फ्रिज, पंखा जैसे विद्युतीय उपकरण नी चलाइबी, बरु पलक से छुटा देबी। धारा में लहैना, लुगा धोइना और भाँडा मिस्ना काम नी करबी। बाथरूम प्रयोग नी करबी। भीटा झ्याल में अडेस लगा के नी बैठबी। झ्याल, भर्याङ, बरन्डा के ग्रिल ओ टार बार नी छुबी। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका विविध गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा प्राधिकरणका पछिल्ला विविध गतिविधिलाई विशेष रूपमा चर्चा गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारमा गोताखोर तालिम सम्पन्न भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्राविधिक सहयोगमा यो तालिम सम्पन्न भएको हो र यो तालिममा सशस्त्र प्रहरी बलका 20 जना प्रशिक्षार्थीहरू सहभागी रहेका थिए। यो तालिम गत वैशाख 25 गतेबाट सुरु भएको थियो। कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप यिनै सन्दर्भमा तयार पारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारमा गोताखोर तालिम सम्पन्न भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सशस्त्र प्रहरी बल प्रधान कार्यालय बीचको सहकार्यमा सम्पन्न उक्त तालिममा 20 सशस्त्र प्रहरीका जवानहरू प्रशिक्षार्थीका रूपमा सहभागी भएका थिए। तालिम गत वैशाख 25 गतेदेखि सुरु भएको थियो। तालिम सम्पन्न गर्ने सबैलाई गृहमन्त्री बालकृष्ण खाँडले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। उक्त अवसरमा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 97 लाख रुपियाँ बराबरको उद्धार तथा खोज सामग्री समेत हस्तान्तरण गरेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले सीमित स्रोत र साधनका बीच पनि सशस्त्र प्रहरीले उत्कृष्ट कार्य गरिरहेको बताउनु भएको छ। चितवनको इच्छाकामना 4 स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारमा गोताखोर तालिमको समापन कार्यक्रममा उहाँले सीमित स्रोत साधन बीच पनि छोटो समयमै सशस्त्र प्रहरी बल विपद व्यवस्थापन शिक्षालयले सयौं मानिसको ज्यान बचाउन सफल भएको बताउनु भएको हो। अब यो वर्षको वर्षा गत वर्षभन्दा अझै ठुलो वर्षा आउँछ भन्ने पनि आकलन छ। त्यही कारणले जनजीवनलाई कसरी सुरक्षित गराउने, कसरी सहज गराउने, यतापट्टि हामी सबै गम्भीर हुनु जरुरी छ। र त्यसका लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु, नियमित रूपमा जुन हाम्रो जिम्मेवारी हो त्यो जिम्मेवारीलाई पुनः पनि पुरा गर्दै यस्ता विपदहरूबाट जनताको जीवधनको रक्षाका लागि र जीवन सहजीकरणका लागि पनि हामीले थप दायित्व निर्वाह गर्नु परेको छ। म प्रमुख जिल्ला अधिकारीजीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो चितवन, धादिङ, तनहुँ, कास्की, पोखराबाट काठमाडौँसम्मको एक हिसाबले लाइफ लाइनकै रूपमा रहेको यो सडक, त्यस्तै चितवनबाट मुगलिन हुँदै काठमाडौँ पुग्ने सडक, यी ज्यादा नै महत्त्वपूर्ण सडकहरूमा वर्षेनी पहिरो जाने र त्यो पहिरोले नागरिकको जीवधनलाई गम्भीर क्षति पुर्याउने
सडक सञ्चालनमा पनि त्यसले गम्भीर अवरोध ल्याउने भएको कारणले यसलाई तपाईहरुले मिलेरै सम्बोधन गर्ने कोसिस गर्नुहोस्, थप प्रयत्न गर्नुहोस्। देशभरि नै बाढी र पहिरोबाट नेपाली नागरिकहरूको जीवधनको क्षति नहोस्, क्षति न्यूनीकरण होस्, क्षतिको तत्काल पूर्ति गर्न सकियोस् र जीवनलाई सहज बनाउन सकियोस्। त्यसका लागि हामीले सामूहिक प्रयत्न गर्न जरुरी छ र आफ्नो ठाउँमा हामी सबैले बडो गम्भीर भएर यो राष्ट्रिय दायित्वलाई हामीले पूरा गर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। खास गरेर गृह मन्त्रालय मातहत निकायहरूले संविधानले दिएको जिम्मेवारी पनि हामीले निर्वाह गर्नै पर्छ, कानुनले दिएको जिम्मेवारी पनि हामीले निर्वाह गर्नै पर्छ। कतिपय सवालमा कानुनमा नलेखिएका र नदेखिएका नयाँ चुनौती र समस्याहरूलाई पनि हामीले सम्बोधन गर्नै पर्छ। उहाँले आवश्यक स्रोत साधनका साथै प्रशिक्षकलाई थप सेवा सुविधा उपलब्ध गराउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विपद व्यवस्थापन शिक्षालयका लागि आवश्यक स्रोत साधन उपकरण प्रशिक्षकलाई थप सेवा सुविधा बढाउनुपर्ने देखिएको छ। त्यसका लागि मन्त्रालय र प्राधिकरणले आवश्यक कार्य गर्नुपर्छ। प्राधिकरणले आउने दिनमा विभिन्न खालका विपद व्यवस्थापनका लागि आवश्यक पर्ने मेसिनरीहरूको व्यवस्थापन गरेर सदर प्रहरी बल नेपाल र नेपाल प्रहरीलाई उपलब्ध गराउने सोच र योजना बनाएको छ। त्यो योजनालाई कार्यरूपमा ल्याउनको लागि म सिओ अनिलजीलाई आग्रह गर्न चाहन्छु र आगामी दिनमा पनि हामीले विपदको जोखिम र चुनौतीलाई अझै सक्षमताका साथ सामना गर्न सक्नेछौँ, नेपाली नागरिकको जीवधनको रक्षा गर्न सक्नेछौँ। त्यसका लागि हामी अझै प्रतिबद्ध साथ अझै दृढताका साथ लागिरहनुपर्ने र राज्यले सरकारले पनि यसका लागि समुचित बजेटको व्यवस्थापन गर्नुपर्ने देखिएको छ र विपद आउनुभन्दा अगाडि नै विपदको पूर्व तयारी, विपद आइसकेपछि तत्काल खोजी र उद्धार कार्य, त्यसकारणले हामी योजनाबद्ध ढङ्गले नै तयार भएर बसिरहनु पर्ने छ। त्यसको लागि गृह मन्त्रालयले समन्वय गर्ने, सम्बन्धित अन्य मन्त्रालय र विभागहरूलाई साधन स्रोतको लागि थप व्यवस्थापनमा लाग्नका लागि प्रेरित गर्ने र प्राविधिकहरूलाई एक आपसमा समन्वय गर्ने, जुन प्राविधिक दक्षता र सिप छ त्यो अन्य विभागहरूलाई पनि ट्रान्सफर गर्ने, त्यसका लागि हामीले प्रयत्न गरिरहनेछौँ। गृहमन्त्री खाँडले स्थापनाकालदेखि नै सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीले प्राकृतिक विपदमा नागरिकको जीवन रक्षा गर्ने जस्ता महत्त्वपूर्ण काम गर्दै आएकोमा धन्यवाद दिनुभयो। नागरिकहरूको जीवनलाई सहज बनाउने, हाम्रो भूमिको सीमाको रक्षा कसरी गर्ने, यतापट्टि पनि सरकारको महत्त्वपूर्ण जिम्मेवारी र चुनौतीहरू छन्। त्यसका साथसाथै प्राकृतिक विपदबाट जीवजनको रक्षा गर्नु पनि हाम्रो दायित्व हो। त्यसमा सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीले स्थापना कालदेखि नै ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। त्यसका लागि म नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका सबै जवान र अधिकृतहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। दक्ष गोताखोरहरूको उत्पादन गरेर सशस्त्र प्रहरीले धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म सशस्त्र प्रहरी बल नेपाललाई यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। साथै उहाँले कुरिन्टार स्थित त्रिशुली नदीमा गोताखोर तालिमको डेमो र शिक्षालयमा रहेको ट्रमा सेन्टरको अवलोकन गर्नुभएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले विपद व्यवस्थापन कार्य क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 10 वर्षअघि स्थापना गरिएको शिक्षालयमा पेशागत तालिमका साथै विपद व्यवस्थापन सम्बन्धी आधारभूत तालिम सञ्चालन गर्दै आइरहेको बताउनुभयो। नेपालमा नदीतालमा भइरहने विपद उद्धारका लागि गोताखोर परिचालन अपरिहार्य रहेको महानिरीक्षक अर्यालको भनाइ थियो। विपद व्यवस्थापन तथा उद्धार कार्यमा सशस्त्र प्रहरी बल नेपाललाई सहयोग रहँदै आएको छ। राज्यद्वारा प्रदत्त जिम्मेवारीलाई मूर्तरूप दिने अभिप्रायका साथ विपद व्यवस्थापनको क्षेत्रमा नेपालमै पहिलो तालिम शिक्षालयको रूपमा स्थापित यस विपद व्यवस्थापन तालिम शिक्षालयले विपद उद्धारको क्षेत्रमा सङ्गठनलाई आवश्यक पेशागत रूपमा दक्ष जनशक्ति उत्पादन तथा देशको विभिन्न स्थानमा समय समयमा हुने गरेका विपदका घटनाहरूमा खोज तथा उद्धार कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा माननीय गृहमन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा जाहेर नै छ। सशस्त्र प्रहरी प्रमुख अर्यालले विभिन्न चुनौतीका बीच गोताखोर तालिम सफलतापूर्वक सम्पन्न गरेकोमा सम्पूर्ण टिमलाई बधाई दिनुहुँदै ज्यान बचाउने सेवा भावका साथ फिल्डमा खटिन निर्देशन समेत दिनुभयो। विपदमा परेको नेपाली नागरिकको उद्धार गर्नको लागि सहयोग गर्नको लागि कुनै पनि स्रोत साधन व्यक्ति पुगेन भनेर बहाना भनेको एक किसिमको क्राइम हो, त्यसलाई गल्ती भन्न मिल्दैन। त्यसकारणले गर्दा तपाईहरुलाई कुनै पनि बखतमा कुनै पनि साधन स्रोत मान्छेको जीवन बचाउनको लागि आवश्यक पर्यो त्यो बेला छैन भने तत्कालीन क्राइसिस म्यानेजमेन्ट गर्ने र त्यसको चाहिँ परिपूर्ति सङ्गठनले हेडक्वार्टर तर्फबाट मैले गर्नेछु र सङ्गठनले मात्रै गर्न सकेन भने मन्त्रालयले पनि त्यसो गर्नेछ। त्यस्तो अभाव देखाएर हामीले मानवीय जीवनमा खेलवाड गर्न पाइँदैन। यो कुरा चाहिँ हामी सबैले ख्याल पनि गर्नुपर्छ। कार्यक्रममा बोल्नुहुँदै गृह सचिव टेकनारायण पाण्डेले विपदका बेला विदेशबाट गोताखोर बोलाउनु पर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालले हाम्रो प्राधिकरण समेतको प्राविधिक सहयोगमा नेपाल सरकारसँगको सहकार्यमा देशभित्रै यो क्षमतावान जनशक्ति उत्पादन गरेको छ। भविष्यमा हामी यो प्रकृतिको एकाडेमी पूर्व सप्तरी र पश्चिम कैलालीमा स्थापना गर्दैछौँ। देशभरि नै यस्ता प्रकृतिका दुर्घटना अथवा प्राकृतिक विपत्तिबाट मानव जीवनलाई बचाउन र समयमा उद्धार गर्नको लागि यसले ठोस टेवा पुर्याउनेछ भन्ने त्यो अपेक्षा छ। सशस्त्र प्रहरी बल र यो विपदमा कार्यरत संस्थाहरूको संस्थागत सुदृढीकरणको लागि नेपाल सरकार दृढ सङ्कल्पित छ। त्यही अनुसार यो वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा पनि आवश्यक प्रबन्ध गरिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। समारोहमा गृह सचिव पाण्डेले विपदमा परेका आम नागरिकको जीव धनको सुरक्षा गर्नु सबैको कर्तव्य भएको बताउँदै विपद तथा महामारी आउनुभन्दा अगावै पूर्व तयारी भएर बस्न सक्यो भने कार्यक्षेत्रमा सदैव सफलता मिल्ने बताउनुभयो। विपदको सूचनालाई सिकाइको रूपमा लिएर भावी योजना निर्माणका लागि हामीले प्रयोग गर्नुपर्ने हुन्छ र भविष्यमा त्यस्तो खालको विपद अथवा सङ्कट आउँदा त्यसलाई समयमै कसरी सम्बोधन गर्ने र मानव जीवनलाई कसरी सुरक्षित रूपमा अवतरण गर्ने त्यो दिशामा प्लानिङ गर्नको लागि अहिलेका अथवा विगतका विपदहरूको लेसन हामी लिइराख्नुपर्ने हुन्छ। विपदबाट उद्धार गर्नु भनेको कसैको आमा बचाउनु हो, कसैको बुवा बचाउनु हो अथवा कसैको अभिभावक बचाउनु हो, त्यस्तै कसैको सन्तान बचाउनु हो। तसर्थ यहाँहरू जुन प्रशिक्षार्थी सुरक्षाकर्मीहरू यो तालिममा हुनुहुन्छ, यहाँहरू मानवीय हिसाबले ठुलो मानवीयताको एजेन्ट हो, मानवीयताको लागि ठुलो एक्टर हो। तसर्थ यो काम यहाँहरूले सम्पादन गर्दै गर्दा धर्मको लागि कुनै मन्दिर अथवा कुनै तीर्थस्थल धाइराख्नु पर्दैन। योभन्दा ठुलो धर्म अथवा योभन्दा ठुलो अरू कर्म नै हुन सक्दैन। तसर्थ यहाँहरूले त्यो अवसर पाउनु भएको छ। राज्यले यहाँहरूलाई त्यो जिम्मेवारी सुम्पिएको छ। त्यो आफ्नो कर्मलाई मानव जीवनको सबभन्दा ठुलो धर्म सम्झेर यहाँहरूले निर्वाह गर्नुहुनेछ र त्यो अनुभूति यहाँहरूले आफ्नो जीवनकालमा पाउनुहुनेछ भन्ने म त्यो अनुरोध गर्न चाहन्छु। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले नेपालमै गोताखोर उत्पादन हुनु विपद व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय उपलब्धि भएको चर्चा गर्नुहुँदै सबैको समन्वय र सहकार्यमा मात्र विपद व्यवस्थापनमा लक्ष्य प्राप्त गर्न सकिने बताउनुभयो। बाङ्लादेशबाट लिएर आउनु परेको गोताखोर चाहिँ अब अहिले हामीले नेपालमै सशस्त्र परिवारमै हामीले यो चाहिँ जुन हुन राख्न सकेको छौँ, त्यो हामीलाई ठुलो गौरवको कुरा हो।
हामीले यो ट्रेनिङको जुन सुरुवाती दिनमा हामीले यहाँ भएको कार्यक्रमहरूलाई हामीले प्राधिकरणको वेबसाइट ट्विटरहरूबाट ट्विट गरेका थियौँ। त्यो ट्विट गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमै हेर्दाखेरि हामीले यहाँ सानो काम गरे जस्तो लाग्न सक्छ, तर यो मानवीय जीवन बचाउने कति ठुलो काम हो भन्ने कुरा यहाँ मात्र होइन, विश्वव्यापी रूपबाट 3-4वटा मुलुकहरूले हामीहरूलाई एप्रोच गरे, विश्व ब्याङ्कलाई पनि एप्रोच गरे। यस्तो खालको शिक्षालय हाम्रो देशमा ताजिकिस्तानमा, किर्गिस्तान जस्ता देशहरूमा हामीलाई पनि चाहिने रहेछ भन्ने समेत त्यहाँ समेत यसको सञ्चार हुन पुग्यो। हामीले यो चिज कति ठुलो हामीले धर्मको कामहरू गरिरहेछौँ। अघिको प्रस्तुतिमै पनि हामीले अघि देख्यौँ, विगत सानो समयको 10 वर्षको समयावधिमा 80जना सरदर वर्षको हामीले ज्यान जोगाउन सकेको रहेछौँ। त्यो हिसाबबाट हामीले यसलाई गर्न सक्ने अझै लगानीहरू जुटाउन सक्ने, अझै थप उपकरणहरू किन्नको लागि यस व्यवस्था गर्नलाई गृहमन्त्रीज्यूले, गृह सचिवज्यूले स्पष्ट निर्देशन हामीलाई प्राधिकरणलाई दिइसक्नु भएको छ। हामी त्यसमा हामी अनवरत लाग्छौँ। आगामी दिनमा सशस्त्र प्रहरी बलसँगको सहकार्यलाई थप बढाउँदै लैजाने कार्यकारी प्रमुखले जानकारी दिनुभयो। यस्ता खालका उपकरणहरू, यस्ता खालका तालिमहरू अझै थुप्रै मात्रामा गरेर हामीहरूले 7वटा प्रदेशमा यसलाई लिएर जान सक्यौँ भने निश्चय पनि हामीले थुप्रै जनधनकोहरूको सुरक्षा गर्न सक्छौँ। हिजोकै जस्तो जुन घटनाहरूमा हामीले थप जुन हामीले उद्धारहरू गर्न सक्यौँ, डेड बडीहरूलाई जुन म्यानेज गर्न सक्यौँ, त्यसले थुप्रै व्यक्ति परिवारहरूमा त्यो आँसु पुस्नलाई हेल्प गर्न सक्नेछ भन्ने विश्वास हामीलाई छ। यो निर्देशन बमोजिम नै हामी आगामी दिनमा काम गर्छौँ भन्ने कुरा म अवगत गराउन चाहन्छु। उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेशक कामु सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अञ्जनी कुमार पोखरेलले तालिम शिक्षालयको वर्तमान अवस्था तथा आगामी योजनाबारे जानकारी गराउनु भएको थियो। हाम्रो रेस्क्यु अपरेसनमा खटिनको लागि हामीसँग एउटा केनाइन युनिट डग ह्यान्डलर टिम पनि छ। यहाँ चाहिँ हामीसँग 6वटा डग छन्। त्यो डग ह्यान्डल गर्नको लागि हाम्रो ट्रेन मेन पावर चाहिँ 8 जना छन् र यहाँभित्र चाहिँ हाम्रो हेभी इक्विपमेन्ट एक्सकाभेटर र लोडर पनि छ। हिजो मात्रै त्यो मुगलिन खण्डको चाहिँ पहिरो गइसकेपछि हामीले आफ्नो लोडर यहाँबाट परिचालन गऱ्यौँ। सडक विभागको लोडर रहेनछ, हाम्रो लोडर गरेर चाहिँ बाटो खुलाएर फर्क्यौँ। त्यो हिसाबले पनि यो सङ्ख्यालाई चाहिँ अझै हामीले बढाउनुपर्छ। तालिम प्राप्त गोताखोरहरूद्वारा पानीमा डुबेका व्यक्तिहरूको कसरी उद्धार गर्ने, बेपत्ता भएका व्यक्तिको कसरी खोजी गर्ने, घाइतेहरूको कसरी उद्धार गरी प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउने लगायतका विषयमा त्रिशुली नदीमा प्रदर्शनी समेत गरिएको थियो। अभ्यास मनसुन 4 स्थित कुरिनघाट भन्ने स्थानमा उक्त घटनाको खबर प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन टोलीहरू खोजी तथा उद्धारको लागि परिचालन भइरहेको देख्न सकिन्छ। जीवन र मृत्युको दोसारमा बगिरहेका ती सर्वसाधारण आफ्नो जीवन रक्षा सुली नदीको बेगलाई छिर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छन्। गुहारको अलाप विलाप सुन्न सकिन्छ। नदीमा बगेको व्यक्तिको उद्धार गर्ने कार्य भइरहेको हामी देख्न सक्छौँ। फेरि पनि एक सर्वसाधारण बगेर आइरहेका छन्। उद्धारकसँग अन्य उद्धार सामग्री उपलब्ध छैन। यस्तो अवस्थामा कसरी उद्धार गर्ने भन्ने अवस्थामा उद्धारकहरू पुनः यहाँहरूको ध्यान नदी पारी हरि तर खसेको भन्ने जानकारी प्राप्त हुन साथ रोगको चेक जाँच गर्दै आइरहेको हामी देख्न सक्छौँ। त्यस पश्चात पीडित व्यक्तिलाई सोही रोगको सहायताले नदी पार गराउने कार्य भइरहेको पनि हामी देख्न सक्छौँ। दर्शकबिन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 13औं बैठकले मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2079 पारित गरेको छ। विशेष गरी मनसुनको समयमा हुन सक्ने विभिन्न किसिमका विपदको सन्दर्भलाई लिएर प्रभावकारी समन्वय र सहकार्य गर्नको लागि उक्त बैठकले निर्देशन समेत दिएको छ।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्र कार्ययोजना 2079 स्वीकृत भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिका अध्यक्ष एवं गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको 13औं बैठकले कार्ययोजना स्वीकृत गर्दै प्रभावकारी कार्यान्वयनका लागि कमान्ड टोली समेत गठन गरेको छ। कार्ययोजनामा यस वर्षको मनसुन विपदको जोखिम अवस्थाको विश्लेषण तथा प्रभाव आकलन, मन्त्रालय तथा विषयगत क्षेत्रको जिम्मेवारीका साथै आपतकालीन सञ्चालन कोष तथा सामग्रीको मौजात विवरण समेटिएको छ। कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न र मनसुनजन्य विपदको व्यवस्थापनलाई कार्यान्वयन तहमा प्रभावकारी समन्वय र सहकार्य गर्न मनसुन अवधिका लागि बैठकले गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख प्रदीप कोइरालाको संयोजकतामा मनसुन प्रतिकार्य कमान्ड टोली गठन गरेको छ। बैठकमा गृहमन्त्री खाँडले मनसुनजन्य विपदका घटनाबाट जनधनको क्षति न्यून गर्न पूर्व तयारी तथा प्रतिकार्यमा गम्भीर भएर लाग्न सम्बन्धित मन्त्रालय, विषयगत निकाय तथा सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। विपद प्रारम्भ भएपछि यसको चर्चा र व्यवस्थापन सुरुवात हुन्छ र त्यतिखेरसम्म धेरै ढिलो पनि भइसकेको हुन्छ। फेरि नेपालको भूबनोट कारणले विपदको चाहिँ नि हामी उच्च जोखिममै छौँ। त्यसकारणले वर्षमा कुनै न कुनै विपदको हामीले सामना गर्नु परेकै हुन्छ। खास गरेर वर्षातको समयमा मनसुनको कारणले चाहिँ हामीले धेरै विपदको सामना गर्नु परेको छ र पछिल्लो पटक पनि बाढी पहिरो र योसँग सम्बन्धित विपदको सबभन्दा बढ्ता चाहिँ नि हामीले क्षति पनि बोलिरहेका छौँ। त्यसको चाहिँ नि उच्च जोखिम पनि छ। अब मनसुन प्रारम्भ भइसकेको छ। यो वर्ष पनि मौसम विभागले चाहिँ नि फरकाट गरिरहेको छ। वर्षातको चाहिँ नि प्रकोपको बारेमा त्यसले राज्यका सबै निकायहरूले यो विपदको चाहिँ कसरी सामना गर्ने सबैले हामीले आफ्नो आफ्नो तयारी त गरेका छौँ। त्यसलाई इन्टिग्रेटेड रूपमा कसरी चाहिँ हामीले गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले प्रतिकार्यमा जिम्मेवार निकायहरूको आपतकालीन सम्पर्क नम्बरहरू सर्वसाधारणसम्म पुग्ने गरी सञ्चार गर्न सुझाव दिनुभयो। कयौँ बेलामा आपत परेको बेलामा सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत केही मार्फत जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने यो भनेर प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधि आफ्नो ठाउँसँग तुरुन्तै खबर गर्ने ती निकाय छँदैछन्। त त्यसका बावजुद पनि अलिकति सार्वजनिक रूपबाटै चाहिँ नि अब केही पर्दाखेरि गर्ने भनेर गर्दा अझ धेरै मानिसमा सूचना पुग्ने र उनीहरूले तत्कालै चाहिँ नि सूचना गर्न सक्ने स्थिति पनि बन्ला। बैठकमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एकीकृत विकासमा विपद सम्बन्धी विषयवस्तुलाई समावेश गरिनुपर्ने धारणा राख्नुभयो। इन्टिग्रेटेड प्लानिङको कुरा चाहिँ हाम्रो भएन। त्यो इन्टिग्रेटेड प्लानभित्र चाहिँ हाम्रो विपदको कम्पोनेन्ट पनि हुनुपर्छ भनेको। खोलामा बस्ती बसाएका छौँ र अल्टिमेटली पानी आउँदा बस्ती खोलामा पस्नु, अनि बस्ती खोलामा पसेको न कि खोलामा बस्ती, बस्तीमा खोलो, बस्तीमा पो खोला पसिरहेछ काठमाडौँमा या इटरी या ठुला जो एकदमै धेरै अर्बनाइजेसन भएका सेक्टरहरूमा। त्यसो भए यी चिजहरूमा जस्तो मलाई लाग्दै थियो कि यो हाइवेको मापदण्ड हामीले बनाइरहेछौँ, ग्रामीण रोडको पनि मापदण्ड बनाऊँ। अब हाम्रो लागतको हिसाबले पनि भन्ने हो भने कुन बाटो पिच गर्न पर्छ, कुन बाटो गर्न पर्दैन, कुन बाटोमा सोइल अलिकति नाली काट्यो भने मात्रै पनि हुन्छ, कुन बाटोमा चाहिँ अलिकति पिचै गर्नुपर्छ, कहीँ ढलान गर्नुपर्छ। त्यसको उपयोगिताको आधारमा मापदण्ड ग्रामीण रोडको, हाइवेको, अर्बन रोडको मापदण्ड र त्यसको आधारमा केही काम गर्ने, ढल निकासको काम गर्ने हो भने अलिकति कुरा हुन्छ। मुख्य सचिव शङ्करदास बैरागीले उद्धार र राहतमा तलदेखि माथिसम्मका निकायबीच समन्वय र रणनैतिक स्थानहरूमा पर्याप्त मात्रामा उपकरणको व्यवस्थापन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। संस्थागत रूपमा समन्वय गरेर छलफल गरेर वन मन्त्रालयले व्यवस्था मिलाउने हो या कहाँबाट मिलाउने हो या प्रधानमन्त्री कार्यालय पनि तयार छ यसको लागि चाहिँ सहजीकरण गर्नको लागि यी इस्युहरूमा इन्टिग्रेसन हुनु जरुरी छ। गृह सचिव टेकनारायण पाण्डेले विपदको समयमा पनि सडक, बिजुली, सञ्चार जस्ता सार्वजनिक संयन्त्रलाई क्रियाशील गराइराख्न ज्यादा ध्यान दिनुपर्ने बताउनुभयो। अलार्म सिस्टमलाई देशव्यापी पुर्याउने अथवा पब्लिकमा पुर्याउने गरी त्यो सचेतना सिर्जना गर्न सकिन्छ भने त्यो नियमित आउने विपद जस्तै यो नदी बढ्छ भनेपछि आसपासको जनतालाई सचेत बनाउने, अलि साइड लागेर बस्नु होला भन्ने
अथवा आएर घर टहरा डुबाइहाल्यो भने तत्काल सपोर्ट मेकानिजम अथवा एड्रेस गर्ने कुनै मेकानिजमको हिसाबले तत्त निकायले सम्बोधन गर्ने विषय भयो। अब अप्रत्याशित विपदको लागि जस्तै 72 को भुइँचालो त्यसमा अलि इन्टिग्रेटेड वेमा फर्दर तत्काल प्लान गर्न पर्ने पनि हुनसक्छ। त्यो हिसाबले हामीले सोच्नुपर्छ जस्तो लाग्छ। र हाम्रो विकास अलि श्रीमान मुख्य सचिवज्यूबाट पनि आएको छ, भन्ने मन्त्रीज्यूहरूले पनि भन्नुभएको छ। यो विकास आयोजनाहरूको मैले भन्दै आएको छु, यो सेक्युरिटी अडिटिङ पनि गर्नुपर्ने हो कि। जस्तै रोल्पामा हिजो डोजरले खन्दै 2 जना बच्चा डिस्कोमा पुर्रिएर मर्यो भनेपछि त्यो लेभलको अवेरनेस पनि छैन। सँगसँगै डिजास्टर अडिटिङ त चाहिने नै भयो। मान्य मन्त्रीज्यूले भने जस्तै एउटा कम्पोनेन्ट राख्नै पर्ने हो कि डिजास्टरको। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्र कार्ययोजना 2079 का विशेषताबारे बैठकमा प्रस्तुतिकरण गर्नुभएको थियो। साथै प्रदेशका प्रादेशिक ह्युमेनिटेरियन स्टेजिङ एरियाहरूमा बन्दोबस्तीका सामानहरू, टेन्ट लगायत अन्य उपकरणहरूको प्रबन्धहरू के कस्तो छ त्यसको लगतहरू पनि दिएको छ। प्रदेश तथा जिल्लाहरूमा विभिन्न विषयगत क्षेत्रका राहतका सामग्रीहरू भण्डारण गरेर राखिएको तुरन्त मोबिलाइज गर्न सक्ने अवस्थामा राखिएको छ। विभिन्न तहका विपद व्यवस्थापन कोषमा 6.79 करोड रुपियाँ मौजदात रहेको छ। हामीले सङ्घीय सरकारको कोषहरूमा कति छ, प्रदेशमा कति छ, जिल्लामा कति छ, त्यो सबैको विवरणहरू यसमा राखेको छ। जिल्लागत कोषमा अलिक दाउदी गरिएको रकमहरू पनि हामीले यसमा प्रस्तुत गरेका छौँ। अब यसरी मन्त्रालय तथा यो विभिन्न निकायहरूको मनसुन पूर्व तयारीप्रति यो प्रतिकार्यको सम्बन्धी जिम्मेवारीहरू पनि बाँडफाँड गरिएर उहाँसँगै रूपमा बसेर त्यसै कार्य पारिएको छ। मुख्य जिम्मेवारीहरू सेक्टर वाइज पनि गरिएको छ र अन्य निकायहरूको जस्तो नेपाल रेड क्रस भयो, आइएनजिओजहरूको, एनजिओहरूको पनि विपद तयारी र प्रतिकार्य सम्बन्धमा जिम्मेवारीहरू चाहिँ संयुक्त रूपमा बसेर त्यसरी बनाइएको छ। कार्यक्रममा विभिन्न मन्त्रालयका सचिव, सहसचिव, सुरक्षा निकायका प्रमुख, प्रतिनिधिहरू, विभिन्न विभागका महानिर्देशक, नेपाल रेड क्रस सोसाइटी एवं नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिले आफ्ना मन्त्रालय तथा निकायबाट भएको पूर्व तयारीको अवस्था तथा प्रतिकार्यको योजनाबारे बैठकलाई जानकारी गराउनु भएको थियो। दर्शकबिन, मनसुनको समयमा विभिन्न किसिमका विपदहरू घट्न सक्छन्। यो सन्दर्भमा आम नागरिक र स्थानीयवासीले विशेष रूपमा चनाखो हुन जरुरी छ। विशेष गरी जोखिम पहिचान गरिएका क्षेत्रहरूमा मनसुनबाट धेरै क्षति हुँदै आएको छ। यसतर्फ थप सचेत र सतर्क हुन जरुरी छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरू माझ उपस्थित हुनेछौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।